तातेर अहिले चाहिँ मेरो साउन्ड तपाईहरु सुन्दै हुनुहुन्छ भने प्लिज मलाई जानकारी चाहिँ गर्नु होला। साउन्ड को समस्या देखिराको थियो। हेलो साथीहरु साउन्ड सुन्दै हुनुहुन्छ मेरो? ल साउन्ड आइसकेको छ। तपाईलाई पुनः स्वागत गरे मैले ट्रिक लब्बु सर युट्युब च्यानलमा मैले तपाईलाई स्वागत गरे। अब भने हामी क्लास तर्फ पनि लाउँछु। केही समय ढिला हुन पुगेको छ, माफ गर्नु होला। केही समस्या साउन्डमा समस्या आएको थियो। तपाईहरु रेडी हुनुहुन्छ भने कमेन्टमा रेडी लेख्नुस्। सुन्दै हुनुहुन्छ भनेको छ धीमा उपाध्यायले। गुड आफ्टरनून लेख्नु भएको छ। गुड आफ्टरनून तपाईलाई मेरो तर्फबाट पनि। त्यस्तै धेरै साथीहरू जोइन भइसक्नु भएको छ। रविन्द्र मानन्दर आउनुभएको छ, नमस्ते नेपाल आउनुभएको छ, संगीता लेख्मी रेडी भन्नुभएको छ। आज चाहिँ म तपाईँलाई साइन्स रिलेटेड क्वेसनहरू सोध्दैछु। पहिलो क्वेसनको लागि कमेन्टमा वान लेख्नुहोस्। पहिलो क्वेसन तपाईँहरूको लागि यस प्रकार रहेको छ। फादर अफ मोडर्न फिजिक्स अर्थात् आधुनिक भौतिक शास्त्रका पिता भनेर कसलाई चिनिन्छ? फादर अफ मोडर्न फिजिक्स भनेर कसलाई चिनिन्छ? पहिलो प्रश्न तपाईँहरूको। यसको सही उत्तर पाउन सकेको छैन मैले। फादर अफ मोडर्न फिजिक्स भनेर कसलाई चिनिन्छ भनेर मैले प्रश्न सोधेको थिएँ तपाईँलाई। कोही साथीहरूले ग्यालिलियो, कसै साथीहरूले न्युटन लेख्नु भएको छ, तर फादर अफ मोडर्न फिजिक्स भनेर चाहिँ एडम स्मिथ होइन, मिलेन अल्बर्ट आइन्स्टाइनलाई चिन्ने गरिन्छ है। अल्बर्ट आइन्स्टाइन फादर अफ मोडर्न फिजिक्स भनेर अल्बर्ट आइन्स्टाइन फादर अफ साइन्टिस्ट भनेर पनि चिन्ने गरिन्छ उहाँलाई, अल्बर्ट आइन्स्टाइनलाई चिन्ने गरिन्छ। ओके, नेक्स्ट क्वेसन तपाईँहरूको लागि यस प्रकार रहेको छ। रेबिज विरुद्धको भ्याक्सिन आविष्कार गर्ने वैज्ञानिक को हुन्? रेबिज विरुद्धको भ्याक्सिन आविष्कार गर्ने वैज्ञानिक को हुन्? प्लिज तपाईँहरू फ्री अनलाइन क्लास ग्रुपको 1, 2, 3 ग्रुपमा चाहिँ सेयर गरिदिनु होला, ताकि साथीहरूलाई चाहिँ कन्फ्युजन नहोस् योबाट म लाइभ आउँदैछु भनेर। लक्ष्मण बस्यालले लेखिसक्नु भएको छ लुइस पास्टर, संगीता रेग्मीले लेख्नुभएको छ लुइस, बिन्दु डुम्रेले लेख्नुभएको छ पास्टर, कल्पना दाहालले लुइस पास्टर लेख्नुभएको छ, र बसन्त भुषालले पनि लुइस पास्टर लेख्नुभएको छ। राइट आन्सर लुइस पास्टर नै हो। राइट आन्सर लेख्ने सबैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु। अब भने हामी तेस्रो नम्बर प्रश्नको तयारीमा लाग्छौँ। कमेन्टमा 3 लेख्नु होला। तेस्रो नम्बरको प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ। टेलिभिजनका आविष्कार को हुन्? टेलिभिजनका आविष्कारक को हुन्? साइन्टिस्टको नामहरू लेख्न गाह्रो हुन्छ, सो द्याट मैले अप्सन पनि भनिदिनुपर्छ यसमा। अप्सन ए थोमस एल्वा एडिसन, बी डाक्टर ब्रुस वार्नर, सी ग्यालिलियो मार्कोनी, र डी जेएल बियर्ड। राइट आन्सर आइसकेका छ। अप्सन भन्नुभन्दा पहिले जेएल बियर्ड चाहिँ टेलिभिजनको आविष्कारक हुन्, लक्ष्मण बस्यालले लेख्नुभएको छ। दोस्रोमा हुनुहुन्छ उदय जोगी, तेस्रोमा हुनुहुन्छ संगीता रेग्मी, चौथोमा हुनुहुन्छ सुशीला भुषाल, र पाँचौँमा हुनुहुन्छ रिमा उपाध्याय। तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु, र राइट आन्सर लेख्ने सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। 17 हाम्रो लाइभ हेर्दै हुनुहुन्छ। प्लिज हाम्रो ग्रुपको एडमिन र मोडरेटर जिउहरू तपाईँहरू चाहिँ सेयर गरिदिनु होला, हाम्रो क्लास सुरु भइसक्यो भनेर जानकारी गरिदिनु होला। अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ। दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ? दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ? राइट आन्सर पाइसकेका छु मैले। लक्ष्मण बस्यालले सबैभन्दा पहिले लेख्नुभएको छ ल्याक्टोमिटर, दोस्रोमा हुनुहुन्छ संगीता रेग्मी, तेस्रोमा हुनुहुन्छ कल्पना दाहाल, चौथोमा हुनुहुन्छ सुशीला भुषाल, र पाँचौँमा हुनुहुन्छ बिरेन रिमा उपाध्याय। तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु, र राइट आन्सर लेख्ने सबैलाई धन्यवाद। वीरेन्द्र धामीको चाहिँ नेट स्लो चलिरहेको रहेछ, एकछिन तपाईँ लाइभ अप भएर फेरि अन हुन मैले तपाईँलाई आग्रह गरेँ। क्षितिज साईले हेलो सर भन्नुभएर आउनुभएको छ, नमस्ते। आरम्भ आचार्य पनि आउनुभएको छ, जोडिनु भएको छ, नमस्ते। सबैलाई स्वागत गर्न चाहन्छु मैले। अर्को प्रश्नतर्फ म लागि नै हालेँ। अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ। वायुमण्डलमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? वायुमण्डलमा सबैभन्दा बढी पाइने ग्यास कुन हो?
राइट आन्सर मैले पाइ नै सकेको छु। नाइट्रोजन ग्यास चाहिँ वायुमण्डलमा सबैभन्दा धेरै पाइने गर्छ, 78% पाइने गर्छ। सबभन्दा पहिले राइट आन्सर लेख्नु भएको छ आरम्भ आचार्यले, दोस्रोमा हुनुहुन्छ कल्पना दाहाल, तेस्रोमा हुनुहुन्छ लक्ष्मण बस्याल, चौथोमा हुनुहुन्छ सन्ध्या पन्थ र पाँचौँमा हुनुहुन्छ बिन्दु डुम्रे। तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र राइट आन्सर लेख्ने सबैजनालाई धेरै धन्यवाद पनि दिएँ मैले। अब भने अर्को क्वेसनतर्फ लागेँ, छैटौँ पुग्यो कि कति पुग्यो तपाईँ काउन्ट गर्नुहोला। अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ, नेपालमा कम्प्युटरको सर्वप्रथम प्रयोग कहिले भएको थियो? नेपालमा कम्प्युटरको सर्वप्रथम प्रयोग कहिले भएको थियो? सङ्गीता रेग्मीले म त झुकिएँ भन्नुभएको छ, हुन्छ कहिले काहीँ झुकिन्छ केही फरक परेन। नेपालमा कम्प्युटरको प्रयोग कहिले भएको थियो भन्ने तपाईँको प्रश्न छ। यसको राइट आन्सर मैले पाइसकेको छु, लक्ष्मण बस्यालले लेख्नुभएको छ सबैभन्दा पहिले 2028 BS, दोस्रोमा हुनुहुन्छ चन्द्रबहादुर खत्री, तेस्रोमा हुनुहुन्छ उदय जोगी, चौथोमा हुनुहुन्छ 2028 लेख्ने कल्पना दाहाल, फुलमो घिसिङले आएन भन्नुभएको छ, अब याद गर्नुहोला 2028 टेकराज जोशीले पाँचौँमा हुनुहुन्छ 2028। राइट आन्सर लेख्ने सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई थाहा छ कि छैन पहिलो 2028 कम्प्युटर प्रयोग गरेको थियो, तर कम्प्युटर के कामको लागि प्रयोग गरेको थियो भन्नुहोस् त, सबैभन्दा पहिले कम्प्युटर के कामको लागि प्रयोग भएको थियो त्यो चाहिँ थाहा छ कि छैन यसो कमेन्ट गर्नुहोस् त। 2028 के कामको लागि चाहिँ पहिले कम्प्युटर प्रयोग भएको थियो? जनगणना राइट आन्सर, सङ्गीता रेग्मी लेख्नुभएको छ सेन्ससको लागि जनगणना गर्दाखेरि 28 जनगणनालाई पहिलोपटक प्रयोग गरेको थियो। कल्पना दाहालले पनि क्याल्कुलेट लेख्नुभएको छ, चन्द्रबहादुर खत्री लेख्नुभएको छ, लक्ष्मण बस्याल लेख्नुभएको छ, आरम्भले लेख्नुभएको छ, उदय जोशी लेख्नुभएको छ, धेरै जसो साथीलाई थाहा नै रहेछ जनगणना गर्दाखेरि चाहिँ पहिलोपटक कम्प्युटर प्रयोग गरिएको थियो नेपालमा। अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ, ध्वनिको तीव्रता नाप्ने एकाई कुन हो? इन्टेन्सिटी अफ साउन्ड भन्ने गर्छ ध्वनिको तीव्रता नाप्ने एकाई कुन हो, सातौँ नम्बरको प्रश्न तपाईँहरूको लागि। राइट आन्सर डेसिबल आइसकेका छ, मदन बुढाथोकीबाट सबैभन्दा पहिले आएको छ, दोस्रोमा आएको छ उदय जोगीबाट, तेस्रोमा आएको छ सङ्गीता रेग्मीबाट, चौथोमा आएको छ चन्द्रबहादुर खत्रीबाट र पाँचौँमा आएको छ द्रुक्स दाहालबाट। राइट आन्सर लेख्ने सबैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र सबैलाई धन्यवाद पनि। अर्को प्रश्न तपाईँको, मैले अर्को प्रश्नतर्फ गएँ, अर्को प्रश्न पनि एकाइकै बारेमा छ तर ध्वनिको नभएर लेन्सको छ, लेन्सको शक्ति कुन एकाइमा नापिन्छ? लेन्सको शक्ति कुन एकाइमा नापिन्छ? राइट आन्सर डायोप्टर आइसकेको छ, मदन बुढाथोकी सबभन्दा पहिले लेख्नुभएको छ, दोस्रोमा हुनुहुन्छ उदय जोगी, तेस्रोमा हुनुहुन्छ सङ्गीता रेग्मी, चौथोमा हुनुहुन्छ लक्ष्मण बस्याल, ममताजले लिसनिङ टु यु नलेजेबल पिपुल भन्नुभएको छ, थ्याङ्क यू सो मच। कल्पना दाहालले डाइरेक्टर, वीरेन्द्र धामीले डाइरेक्टर, डाइरेक्टर लेख्ने सबैजनालाई धेरै धन्यवाद पनि दिएँ। धन्यवाद सम्झै सँगै हामी अर्को प्रश्नतर्फ गइ नै हाल्यौँ। अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ, गतिको नियम ल अफ मोसन पत्ता लगाउने वैज्ञानिक को हुन्? गतिको नियम अर्थात् ल अफ मोसन पत्ता लगाउने वैज्ञानिक को हुन्? बिन्दु डुम्रेबाट न्युटन आइसकेका छ, राइट आन्सर आइज्याक न्युटन, लक्ष्मण बस्यालले पनि न्युटन लेख्नुभएको छ, राइट आन्सर, तेस्रोमा हुनुहुन्छ उदय जोगी न्युटन, राइट आन्सर, चौथोमा हुनुहुन्छ सङ्गीता रेग्मी, आइज्याक सर आइज्याक, पाँचौँमा हुनुहुन्छ कल्पना दाहाल, न्युटन लेख्नुभएको छ। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने अर्को प्रश्नतर्फ म गइ नै हालेँ, अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ, ल मैले तपाईँलाई अप्सन पनि भन्छु है, अप्सन पनि हेर्नुहोला। एपोलो अभियान केसँग सम्बन्धित छ? ए क्यान्सर रोगको औषधि पत्ता लगाउने अभियान, बी समुद्रको गहिराई पत्ता लगाउने अभियान, सी सगरमाथाको उचाइ यकिन गर्ने अभियान र डी अन्तरिक्ष अनुसन्धान अभियान। एपोलो अभियान केसँग सम्बन्धित छ? ए क्यान्सर रोगको औषधि पत्ता लगाउने, बी समुद्रको गहिराई, सी अन्तरिक्षको सगरमाथाको उचाइ नाप्ने र डी अन्तरिक्ष अनुसन्धान। र राइट आन्सर डी धेरैबाट आइसकेका छ, अन्तरिक्ष लेखिसक्नु भएको छ उदय जोगीले, दोस्रोमा हुनुहुन्छ आरम्भ आचार्य, तेस्रोमा हुनुहुन्छ चन्द्रबहादुर खत्री, चौथोमा हुनुहुन्छ उदय जोगी, पाँचौँमा हुनुहुन्छ सङ्गीता रेग्मी, त्यसपछि बिन्दु डुम्रे लेख्नुभएको छ राइट आन्सर। राइट आन्सर लेख्ने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने अर्को प्रश्नतर्फ म गइ नै हालेँ, अर्को प्रश्न तपाईँहरूको लागि, आज नेट ढिला भएको छ मेरो भन्नुभएको छ बिन्दु डुम्रेले, एकछिन अफ भएर रिफ्रेस गरेर आउनुहोस्, त्यसभन्दा पछि चाहिँ तपाईँको नेट चलि नै हाल्छ। अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ, प्रथम अन्तरिक्ष यात्री युरी गागरिन कुन देशका नागरिक हुन्? प्रथम अन्तरिक्ष यात्री युरी गागरिन कुन देशका नागरिक हुन्?
राइट आन्सर आइसकेको छ. यसको राइट आन्सर चाहिँ रसिया हो, युके होइन. र टेकराज जोशीले लेख्नु भएको छ राइट आन्सर. दोस्रोमा हुनुहुन्छ ममताज, तेस्रोमा ममताज एसेन्स, तेस्रोमा हुनुहुन्छ सुरक्षा भूषाल, चौथोमा हुनुहुन्छ उदय जोगी र पाँचौँमा हुनुहुन्छ नारायणी अर्याल. तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र राइट आन्सर लेख्ने सबैलाई धन्यवाद पनि दिन चाहन्छु. कल्पना दाहालले पनि लेख्नुभएको छ, धन्यवाद दिन चाहेँ. अब भने अर्को प्रश्नतर्फ लागेँ. 27 साथी हेर्दै हुनुहुन्छ, अर्को प्रश्नतर्फ लागेँ म. अर्को प्रश्न यस प्रकार रहेको छ, पहिलो अन्तरिक्ष पर्यटक को हुन्? पहिलो अन्तरिक्ष पर्यटक को हुन्? यसको आन्सर आइसकेको छ, डेनिस टिटो. राइट आन्सर हो डेनिस टिटो. सबैभन्दा पहिले लेख्नुभएको छ लक्ष्मण बस्यालले. दोस्रोमा हुनुहुन्छ सुरक्षा भूषाल, तेस्रोमा हुनुहुन्छ जुनिल पौडेल, चौथोमा हुनुहुन्छ टेकराज जोशी र पाँचौँमा हुनुहुन्छ कल्पना दाहाल. तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र राइट आन्सर लेख्ने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. दङ्गाली सेरोफेरोले हाइट बड्डा लेख्नु भएको छ. ल, अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ, ग्यासको दबाब नाप्ने यन्त्रलाई के भनिन्छ? ग्यासको दबाब नाप्ने यन्त्रलाई के भनिन्छ? अललाई झोरले भन्नुभएको छ, झोरले हाम्रो तर्फबाट पनि तपाईँलाई. राइट आन्सर मेनोमिटर आइसकेको छ. सबैभन्दा पहिले मेनोमिटर लेख्नुभएको छ मदन बुढाथोकीले. त्यसभन्दा पछि हुनुहुन्छ ब्यारोमिटर, समुद्रको गहिराई है. दोस्रोमा हुनुहुन्छ कल्पना दाहाल, तेस्रोमा हुनुहुन्छ मेनोमिटरमै आरम्भ आचार्य, चौथोमा हुनुहुन्छ वीरेन्द्र धामी र पाँचौँमा हुनुहुन्छ सुशीला भूषाल. बाह्र मिटरमा चाहिँ समुद्रको गहिराई नाप्नेलाई भन्छ. माई न्यू फ्रेन्ड वेलकम माई हाउस भन्नुभएको छ, थ्याङ्क यू सो मच. पुष्पा रेग्मीले युएसएस लम्की लेख्नु भएको छ, तपाईँ हाम्रै स्टुडेन्ट हो कि जस्तो लाग्यो मलाई. फेदोमिटर हो समुद्रको गहिराई त भन्नु छ, फेदोमिटर समुद्रको दर ब्यारोमिटर चाहिँ त्यसो भए म चाहिँ कस्तो कन्फ्युज भएँ त. एटमोस्फेरिक प्रेसर नाप्ने हो क्या त्यसो भए? एटमोस्फियरको प्रेसर नाप्ने एकाइ हो कि लसन बसेर भन्नुहोस् त, सायद त्यो हुनुपर्छ है. एटमोस्फियरिक प्रेसर नाप्ने जस्तो लाग्यो त्यसो भए ब्यारोमिटर भनेको त. प्रेसर, ब्यारोमिटर एयर प्रेसर है, एटमोस्फियरिक प्रेसर नाप्ने हो. ल, अर्को प्रश्न तपाईँलाई मैले सोधिन हालेँ. अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ, सबैभन्दा गरौँ धातु कुन हो? सबैभन्दा गरौँ धातु कुन हो? राइट आन्सर मैले पाइ नै सकेका छु. यसको सही उत्तर हो ओस्मियम. सबैभन्दा पहिले राइट सही उत्तर दिनुभएको छ बिन्दु डुम्रेले. दोस्रोमा हुनुहुन्छ उदय जोगी, तेस्रोमा हुनुहुन्छ सुरक्षा भूषाल, चौथोमा हुनुहुन्छ जुनिल पौडेल र पाँचौँमा सङ्गीता रेग्मी. तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र राइट आन्सर लेख्ने सबैलाई धन्यवाद पनि दिएँ. भिडियोलाई प्लिज लाइक गर्दै गर्नुहोला. अब अर्को प्रश्नतर्फ म गएँ. अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ, सबैभन्दा हलुका ग्यास कुन हो? सबैभन्दा हलुका ग्यास कुन हो? यसमा चाहिँ हाइड्रो हिलियम, कुनैमा लिथियम, कुनैमा हाइड्रोजन हुने गर्छ. सबैभन्दा हलुका ग्यास चाहिँ यसमा हाइड्रोजन चाहिँ लेखेको छ, हिलियम पनि लेखेको हुन्छ कुनै कुनैमा. त्यसमा चाहिँ मैले दुइटै क्वेसनलाई चाहिँ तपाईँहरूले विशेष हेर्नको लागि मैले भने है. सुदूर अनलाइन टिभीले म उपस्थित छु है, सबैलाई नमस्कार भन्न छ. नमस्कार. यसमा चाहिँ हाइड्रोजन पनि हुन्छ, कुनैमा हिलियम पनि हुन्छ. लक्ष्मण प्रसादले हाइड्रोजन हिलियम दुइटै लेख्नु भएको छ. यस्तो क्वेसनमा दुईवटा अप्सन दिँदैन, एउटै अप्सन दिने गर्छ. हाइड्रोजन छ भने हाइड्रोजन, हिलियम छ भने हिलियम चाहिँ लेख्नुहोला, यही भने मैले. ल, अर्को प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ, प्रकाशको तीव्रता नाप्ने यन्त्र कुन हो? प्रकाशको तीव्रता नाप्ने यन्त्र कुन हो? प्रकाशको तीव्रता नाप्ने यन्त्र फोटोमिटर रहेको छ. प्रकाशको युनिट क्यान्डेला चाहिँ प्रकाशको तीव्रता नाप्ने एकाइ हो, मैले यन्त्र भनेको थिएँ. फोटोमिटर चाहिँ राइट आन्सर, बिन्दु डुङ्ग्रेले लेख्नुभएको छ. दोस्रोमा हुनुहुन्छ उदय जोगी, तेस्रोमा हुनुहुन्छ सङ्गीता रेग्मी, चौथोमा हुनुहुन्छ मदन बुढाथोकी र पाँचौँमा हुनुहुन्छ कल्पना दाहाल. क्यान्डेला भनेको प्रकाशको युनिट, प्रकाशको गति नाप्ने है, प्रकाशको तीव्रता नाप्नेलाई चाहिँ क्यान्डेला भन्छ. प्रकाशको तीव्रता नाप्ने हो यो चाहिँ प्रकाशको तीव्रता भनेको छ, ऊ प्रकाशको गति एकाइ हो है, ऊ चाहिँ एकाइ हो है, एकाइ र
यन्त्रमा चाहिँ नझुक्किनु होला हो त्यही हुनु छ ल ठिक छ अर्को प्रश्न तपाईहरुको लागि यस प्रकार रहेको छ अर्को प्रश्न मैले सोधिनै हाने गिनीज बुक अफ द वर्ल्ड रेकर्ड कहिले देखि प्रकाशन हुन थालेको हो गिनीज बुक अफ द वर्ल्ड रेकर्ड कहिले देखि प्रकाशन हुन थालेको हो उदय जोगीबाट आन्सर आइसकेका छ 1955 देखि राइट आन्सर दोस्रोमा हुनुहुन्छ हेमराज सार्की तेस्रोमा हुनुहुन्छ आरम्भ आचार्य चौथोमा हुनुहुन्छ लब्बु सर दर्शन भन्नुभएको छ सायद इन्टर सेभेनले लब्बु सरले पनि दर्शनले भन्नुभएको छ है तपाईँलाई अर्कोमा 1955 लेख्नु भएको छ वीरेन्द्र धामीले पाँच थर खबरले सामान्य ज्ञानमा कमजोर मान्छे म हाजिर मात्र गर्न आएको भन्नुभएको छ ओके सुन्नुहोस् केही फरक परेन केही कुरा त सिकिन्छ नि वसन्त भूषालले लेख्नु भएको छ हिमा उपाध्याय लेख्नु भएको छ 1955 लेख्ने सबैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु अर्को प्रश्न केपी ओलीले गरेको भन्नुभएको छ केपी ओलीले गरे हो र अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ टेस्ट ट्युब प्रविधिबाट जन्मिएको पहिलो बच्चाको नाम के हो टेस्ट ट्युब प्रविधिबाट जन्मिएको विश्वको पहिलो है नेपालको होइन विश्वको पहिलो बच्चाको नाम के हो लुइस विश्वको लुइस है कल्पना दाहाल लेख्नु भएको छ संगीता रेग्मीले ओम मणि तामाङ नेपालको हो लक्ष्मण बस्यालले लुइस ब्राउन लेख्नु भएको छ राइट आन्सर जुनिलले लुइस ब्राउन हेमराजले टेकरा जोशीले लुइस वीरेन्द्र धामीले लुइस लेख्नु भएको छ लुइस ब्राउन है पाँच तर्खबरले सबैमा मिठो सम्झना माया भन्नुभएको छ तपाईँलाई पनि हाम्रो सम्झना माया त्यत्तिकै छ है अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ नेपालको चाहिँ ओम मणि तामाङ है विश्वको चाहिँ लुइस 35 जना साथीहरू हेर्दै हुनुहुन्छ अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ दुधबाट दही बन्न कुन किटाणुले सहयोग गर्छ दुधबाट दही बन्न कुन किटाणुले सहयोग गर्छ ल्याक्टोबेसिलस राइट आन्सर जुनिल पौडेलले लेख्नुभएको छ राइट दोस्रोमा हुनुहुन्छ नारायण अर्याल तेस्रोमा हुनुहुन्छ मदन बुदाको थोकी सामान्य ज्ञान पहिले तिन पानेसँग सितन मारिएछ म पनि कमजोर सन्ध्या पन्तले ल्याक्टोबेसिलस बिजी छु बड्डा सुन्छु मात्र जान्दिनँ भन्नुहोस् ओके केही फरक परेन सुनिदिनुहोस् खुसी लाग्यो लक्ष्मण प्रसादले ल्याक्टोबेसिलस राइट लेख्ने लेख्ने राइट आन्सर लेख्ने सबैजनालाई धेरै धेरै धन्यवाद पनि गर्न चाहेँ मैले अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ निम्नमध्ये नोबेल पुरस्कार नदिने विधा कुन हो कुन विधामा चाहिँ नोबेल पुरस्कार दिइन्न ए अर्थशास्त्र बी चिकित्साशास्त्र सी भौतिकशास्त्र डी अन्तरिक्ष विज्ञान च्याप्टर वाइज जाम सर कसको कस्तो होला च्याप्टर वाइज गइरहेछौँ त साइन्स रिलेटेड मात्रै हो साइन्स रिलेटेड मात्रै गरिरहेछौँ च्याप्टर वाइज गइरहेछौँ हिजो युएनओ र सार्कोको गऱ्यौँ नि त ल राइट आन्सर डी अन्तरिक्ष विज्ञानलाई चाहिँ नोबेल पुरस्कार दिइँदैन सबैभन्दा पहिले लेख्नुभएको छ मदन बुढा थोकी दोस्रोमा हुनुहुन्छ उदय जोगी तेस्रोमा हुनुहुन्छ नारायणी अरा चौथोमा हुनुहुन्छ बिन्दु डुम्रे र पाँचौँमा हुनुहुन्छ हेमराज सार्की तपाईँ सबैजनालाई डी लेख्ने सबैजनालाई धेरै धेरै धन्यवाद डी लेखेको याद भयो त भन्नुभएको छ रिमा उपाध्यायले केही फरक परेन जान्ने कुरो नै हो लेख्दाखेरि मिस्टेक भएन केही मलाई मतलब भएन ओके अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ जस्ता र तावा मिलेर जस्ता र तामा मिलेर कुन धातु बन्छ जस्ता र तामा मिलेर यो चाहिँ मिल्यो भन्नुभएको छ सुरु अनलाइन टिभीले ल बधाई छ तपाईँलाई जस्ता र तामा मिलेर कुन धातु बन्छ यो पनि मिलाउनुहोस् है पित्तल राइट आन्सर आइसकेका छ नारायणी अर्यालबाट दोस्रोमा संगीता रेग्मी तेस्रोमा हुनुहुन्छ हेमराज सार्की चौथोमा हुनुहुन्छ मदन बुढा थोकी र पाँचौँमा हुनुहुन्छ लक्ष्मण बस्याल तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई छ सुन मिल्दिने भए त हामी घरमा गएर मजाले जस्ता र तामा मिलाइहाल्थ्यौँ नि सुन चाहिँ होइन अर्को प्रश्नतर्फ गयौँ अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ फादर अफ मेडिसिन भनेर कसलाई चिनिन्छ फादर अफ मेडिसिन भनेर कसलाई चिनिन्छ हिपोक्रेट्स राइट आन्सर हेमराज सार्कीले लेख्नुभएको छ रिमा उपाध्यायले आज चाहिँ लक्ष्मण बस्याल भन्दा मैले पहिले मै छु भन्नुभएको छ रिमा उपाध्यायले ओहो ल तपाईँलाई बधाई भयो लसन बसाले हिपोक्रेट्स मदन बुढा थोरै हिपोक्रेट्स जुनी पौडेलले पनि लेख्नुभएको छ राइट आन्सर कल्पना दाहालले लेख्नुभएको छ हिप्पो राइट आन्सर लेख्ने सबैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु हिप्पो भने चाहिँ हिप्पो पोटामस चाहिँ नसोच्नु होला है हिपोक्रेट्स अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ रेफ्रिजरेटरमा कुन ग्यास हुन्छ
एमोनिया राइट आन्सर जुनिल पौडेल लेख्नुभएको छ. दोस्रोमा हुनुहुन्छ नारायणी अर्याल, तेस्रोमा हुनुहुन्छ हिरामाया थापा, चौथोमा हुनुहुन्छ लक्ष्मण बस्याल र पाँचौँमा हुनुहुन्छ एनएस थ्री बिन्दु डुङ्ग्रे राइट आन्सर. तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र राइट आन्सर लेख्ने सबैजनालाई धेरै धेरै धन्यवाद. एनएस थ्री हो कि एनएस फोर हो, एमोनिया भने थ्री नै हो कि के हो? ल, अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ. युनिभर्सल सोल्भेन्ट भन्नेलाई भन्नाले केलाई बुझिन्छ? युनिभर्सल सोल्भेन्ट भन्नाले केलाई बुझिन्छ? जुनिल पौडेलबाट आइसकेका छ पानी, दोस्रोमा हुनुहुन्छ उदय जोगी. अब आउँछ आउँछ, ल आइसक्यो होला है. ल, अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ. सुर्तीमा पाइने विषालु क्षारीय पदार्थ कुन हो? सुर्तीमा के हो सर, के लेख्नुभयो? कानाफुसी गर्दा नेटै गयो भन्नुभएको छ. होइन, यस्तो भएको थियो अघि, वाइफाईबाट चलेन अनि डाटाबाट चलाइरहेको थियौँ, फेरि सरलाई डाटा अफ गरेर खोइ वाइफाईबाट चलाउनु न चल्छ कि भनेको, चलेन रहेछ, त्यही भएर चाहिँ यस्तो भएको है. निकोटिन लक्ष्मण प्रसादले लेख्नुभएको छ. दोस्रोमा हुनुहुन्छ सङ्गीता रेग्मी, तेस्रोमा हुनुहुन्छ रिमा उपाध्याय, चौथोमा हुनुहुन्छ कल्पना दाहाल र पाँचौँमा हुनुहुन्छ जुनी पौडेल. तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिनुभएको छ. सुनिल सुदूर अनलाइन नेपालले मैले खाने भन्नुभएको छ. ल, अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ. कुन सिद्धान्त आर्कमिडिजले प्रतिपादन गरेका हुन्? एबिसिडी अप्सन भन्छु मैले. ए सापेक्षिक घनत्वको सिद्धान्त, बी लिभर लिभरको सिद्धान्त, सी पेजको सिद्धान्त, डी माथिका सबै. कुन सिद्धान्त आर्किमिडिजले प्रतिपादन गरेका हुन्? ए सापेक्षिक घनत्वको सिद्धान्त, बी लिभरको सिद्धान्त, सी पेजको सिद्धान्त, डी सबै. सबै है, सबै अल. बिन्दु डुङ्गे लेख्नु भएको छ अल राइट आन्सर. दोस्रोमा हुनुहुन्छ उदय जोगी, तेस्रोमा हुनुहुन्छ लक्ष्मण बस्याल, चौथोमा हुनुहुन्छ हिरामाया थापा र पाँचौँमा हुनुहुन्छ कल्पना दाहालले. सबै लेख्नु भएको छ, सबै चाहिँ आर्कमिडिजले प्रतिपादन गरेका हुन्. राइट आन्सर लेख्ने सबैजनालाई धेरै धेरै धन्यवाद पनि दिएँ मैले. अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ. अप्सनमै भन्छु मैले, निम्नमध्ये कुन शुद्ध कार्बन हो? ए सिसा कलमको लिड, बी कोइला, सी हिरा, डी सबै. कुन कार्बन हो? ए सिसा कलमको लिड, बी कोइला, सी हिरा, डी सबै. यसमा पनि सबै हो राइट आन्सर. कल्पना दाहालले अल लेख्नु भएको छ, पाई नेटवर्कले पनि अल लेख्नु भएको छ, सुदूर अनलाइन टिभीले पनि डी लेख्नु भएको छ राइट आन्सर. उज्यालोतिर नेपाल नमस्कार हजुर हुनुभएको छ, हजुर तपाईँलाई पनि नमस्कार. हाम्रो तर्फबाट लक्ष्मण बसाइले डी, आराम बसाइले डी, मदन बुढा थुकले डी, ल डी चाहिँ यसको पनि डी नै राइट आन्सर रहेको छ. पाई नेटवर्क नेपाल टिभी पनि आइसक्नु भएको छ, खुसी लाग्यो. अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ. यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा बदल्ने यन्त्र कुन हो? यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा बदल्ने यन्त्र कुन हो? राइट आन्सर डाइनामो आइसकेका छ. मदन बुढा थोगीले सबैभन्दा पहिले लेख्नुभएको छ. दोस्रोमा हुनुहुन्छ उदय जोगी, तेस्रोमा हुनुहुन्छ सङ्गीता रेग्मी, चौथोमा हुनुहुन्छ कल्पना दाहाल र पाँचौँमा हुनुहुन्छ जुनिल पौडेल. तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र राइट आन्सर लेख्ने सबैजनालाई विशेष धन्यवाद पनि. अब भने हामी अर्को प्रश्नतर्फ लागि नै हाल्छौँ. अर्को प्रश्न भन्नुभन्दा पहिले मैले तपाईँहरूलाई जानकारी गराएँ, अब म्याथ क्लास हामी चाँडै नै सुरु गर्दैछौँ, त्यसको लागि मैले ट्रिकी म्याथ भनेर युट्युब च्यानल नै खोलिसकेका छु. त्यो युट्युब च्यानलमा चाँडोभन्दा चाँडो 1000 सब्सक्राइबर पुगिसकेपछि म्याथ क्लासको लागि म लाइभमा आउँछु, सो द्याट आफूले सँगसँगै आफ्नो घरबाट कसैको मोबाइल छ भने पनि सबको घरमा 2-3 मोबाइल हुन्छ नै सब्सक्राइब गरिदिनु भने अनुरोध गर्छु. चाँडोभन्दा चाँडो 1000 सब्सक्राइबर पुग्यो भने चाहिँ हामीले लाइभ गर्न पोसिबल हुन्छ. ट्रिकी म्याथको लिङ्क चाहिँ मैले ग्रुपमा राखि नै राखेको हुन्छु, त्यो चाहिँ लाइभ गरिदिनु होला अनि हाम्रो क्लास सुरु हुन्छ. जति चाँडो तपाईँले 1000 पुऱ्याउनु भयो त्यति चाँडो नै हाम्रो लाइभ सुरु हुन्छ. ओके, ल, म घरमा 3-4 मोबाइल त सबैको होला नि, सबैबाट गरिदिनु होला है, त्यही भएर छिटो छिटो पुग्छ. ल, मैले सबैबाट गरिदिन्छु सर भन्नुहोस्. ओके, सबैले गरिदिनु होला अहिले. मैले 25 सब्सक्राइबर गर्छु भन्नुहोस्, ओके गरिदिनु होला जति सक्नुहुन्छ अनि चाँडोभन्दा चाँडो हाम्रो क्लास सुरु हुन्छ. ओके, ल, अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ. म्याडम क्युरीको नाममा कुन तत्त्वको नामाङ्करण गरिएको छ? म्याडम क्युरीको नाममा कुन तत्त्वको नामाङ्करण गरिएको छ? खै खै सर सुदूरजी भन्नुभएको, ल, रेडियम नाममा होइन है, म्याडम क्युरीले पत्ता लगाएको चाहिँ रेडियम हो, तर म्याडम क्युरीकै नाममा बनेको तत्त्व चाहिँ क्युरिनियम हो.
क्युरियम राइट आन्सर मदन बुढाथोकी लेख्नु भएको छ क्युरियम दोस्रोमा हुनुहुन्छ क्युरियम है क्युरीबाट क्युरियम भएको हो रेडियम चाहिँ म्याडम क्युरीले पत्ता लगाएको हो तर रेडियम म्याडम क्युरीकै नाममा कुन तत्व नामाकरण गरिएको छ भन्ने प्रश्न सोधेको थिएँ त्यसको राइट आन्सर चाहिँ क्युरियम है ल क्युरियम ल अर्को प्रश्न मैले तपाईँलाई सोधिहालेँ म्याडम क्युरी भयो नि त्यही भएर क्युरियम बनाएको हो ल अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ चिकित्सा विज्ञानमा मुटु रोग विशेषज्ञलाई के भनिन्छ चिकित्सा विज्ञानमा मुटु रोग विशेषज्ञलाई के भनिन्छ कार्डियोलोजिस्ट राइट आन्सर लोकसेवाकै लागि बनेको आइडीले कार्डियोलोजिस्ट लेख्नु भएको छ नाम बबाल छ लोकसेवाकै लागि बनेको आइडी कल्पना दाहालले कार्डो लेख्नु भएको छ राइट आन्सर आरम्भ आचार्यले कार्डियोलोजिस्ट मदन बुढाथोकीले लेख्नु भएको छ सपना लामिछानेले धिमा उपाध्यायले हेमराज सार्की सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अब भने अर्को प्रश्नतर्फ म गइ नै हालेँ अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ हाल अस्तित्वमा रहेका प्राणीहरूमध्ये सबैभन्दा ओजनदार प्राणी कुन हो नाम चाहिँ खतरा रहेछ लोकसेवा लोकसेवाकै लागि बनेको आइडी हाल अस्तित्वमा रहेका जनावरमध्ये सबैभन्दा बढी ओजनदार कुन हो मदन बुढाथोकीले होइल लेख्नु भएको छ ब्लु होइल चाहिँ हो हात्तीभन्दा हजारौँ गुणा बढी ठुलो ज्यालो हुन्छ है कल्पना दाल हात्ती होइन है ब्लु होइल हात्तीभन्दा सयौँ गुणा अझ ओजनदार हुन्छ सपना लामिछाने ब्लु होइल राइट आन्सर हेमराज सार्की ब्लु होइल सङ्गीता रेग्मी ब्लु होइल आरम्भ आचार्य ब्लु होइल ल ब्लु होइल जसले जसले खरायो सुदूर अनलाइन टिभी खरायोलाई ल राइट आन्सर लेख्ने सबैजना धेरै धेरै जमिनमा बस्ने सबभन्दा ओजनदार चाहिँ हात्ती हो अस्तित्वमा रहेका प्राणीहरूमध्ये सबैभन्दा ओजनदार चाहिँ लेखाएँ है मैले खरायो माछा लेख्दै हुनुहुन्छ हो कस्तो मजा गरे तपाईँले ल अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ होइल मछली है होइल मछली ब्लु होइल मछली ल अर्को प्रश्न सोधि नै हालेँ मैले माछाले कुन अङ्गबाट सास प्रश्वास लिन्छ राइट आन्सर गिल्स लोकसेवाकै लागि बनेको आइडीले गिल्स लेख्नु भएको छ कल्पना दाहालले गिल्स आरम्भ आचार्यले गिल्स मदन बुढाथोकीले गिल्स सपना लामिछानेले गिल्स धेरैजना साथीले गिल्स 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 लेख्दै हुनुहुन्छ राइट आन्सर चाहिँ गिल्स हो गिल्स लेख्दाखेरि गर्ल्स नलेख्नु होला है ल अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ दिएका मध्ये कुन खनिज पदार्थ सबैभन्दा कडा हुन्छ ए कोइल बी आइरन सी गोल्ड डी डायमन्ड ल डी राइट आन्सर लेखिसक्नु भएको छ डायमन्ड हो ढिला सुनिँदैछ भन्नुभएको छ ओके एकछिन लाइफ अप भएर उनु गर्नुहोस् आरम्भ आचार्य लेख्नु भएको छ सबभन्दा पहिले डी जसमा हुनुहुन्छ लेखिसकेकै लागि बनेको आइडीले डायमन्ड टेक्ला जोशीले डायमन्ड मदन बुढाथोकीले डायमन्ड नारायणी अर्यालले डायमन्ड कल्पना दाहालले डायमन्ड सुशीलाले हेमराजले लक्ष्मी पनेरु सपना लामिछाने धेरैले डायमन्ड लेख्नु भएको छ राइट आन्सर लेख्ने सबैलाई धेरै धन्यवाद दिने हालेँ मैले अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ हिरामाया थापा मेरो नाम भन्नुभएको छ ओके तपाईँको नाम पनि मैले भने हिरामाया थापा अर्को प्रश्न सोधि नै हालेँ मैले शरीरको कुन अङ्गले रक्त शुद्धिकरण गर्ने काम गर्छ शरीरको कुन अङ्गले रक्त शुद्धिकरण गर्ने काम गर्छ म चाहिँ लोकसेवा दिने मान्छे होइन है भन्नुभएको छ आरम्भ आचार्यले हो र रक्त शुद्धिकरण चाहिँ किडनीले गर्ने गर्छ है शुद्धिकरण किडनीले गर्छ हेमराज सार्कीले राइट आन्सर लेख्नु भएको छ बिन्दु डुम्दे तेस्रोमा हुनुहुन्छ जुनिल पौडेल चौथोमा हुनुहुन्छ लोकसेवाकै लागि बनेको आइडी र पाँचौँमा हुनुहुन्छ मदन बुढाथोकी तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु राइट आन्सर लेख्ने सबैलाई धन्यवाद पनि दिन चाहन्छु अर्को प्रश्नतर्फ म लागि नै हालेँ अर्को प्रश्न यस प्रकार रहेको छ मानिसले खाएको खानालाई केमा नापिन्छ म चाहिँ भर्खर नौमा पढ्छु जस्ट प्र्याक्टिस ओ ठिकै छ आरम्भ आचार्य ओके ओके तपाईँको लागि म्याथ क्लास अब हामी सुरु गर्दैछौँ त म्याथ क्लास सुरु हुन्छ राइट आन्सर हो क्यालोरी सबैभन्दा पहिले लेख्नुभएको छ मदन बुढाथोकी दोस्रोमा हुनुहुन्छ हेमराज सार्की तेस्रोमा हुनुहुन्छ कल्पना दाहाल चौथोमा हुनुहुन्छ सुशीला भुषाल र पाँचौँमा हुनुहुन्छ सपना लामिछाने तपाईँ राइट आन्सर लेख्ने सबैजनालाई धेरै धेरै
धन्यवाद पनि छ। यो सँगै अर्को प्रश्नतर्फ म गइ नै हालेँ। अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ, दुध फाटेपछि कुन अम्ल पैदा हुन्छ? दुध फाटेपछि कुन अम्ल पैदा हुन्छ? ल्याक्टिक लोकसेवाकै लागि बनेको आइडीले लेख्नुभएको छ ल्याक्टिक एसिड। दोस्रोमा हुनुहुन्छ मदन बुढा थोकी, तेस्रोमा हुनुहुन्छ रिमा उपाध्याय, चौथोमा हुनुहुन्छ टेकराज जोशी, पाँचौँमा हुनुहुन्छ उदय जोगी। आरम्भ आचार्यले पनि लेख्नुभएको छ ल्याक्टिक एसिड, है ल्याक्टिक एसिड चाहिँ पैदा हुने गर्छ। राइट आन्सर लेख्ने सबैजनालाई धेरै धन्यवाद पनि दिन चाहन्छु। अब आज पनि हाम्रो साँझ क्लास मेरो ट्रिकी वर्ल्डबाट साँझ 8 बजे चाहिँ हुन्छ, अब 7 बजे हुँदैन, 7 बजे नेट चलेन, 8 बजे चाहिँ यदि नेट चल्यो भने चाहिँ हुन्छ, चलेन भने चाहिँ अझ माफ गर्नु होला, अब त्यतिखेर नै थाहा हुन्छ। ओके, आज चलोस् भन्ने कामनासहित 8 बजे चाहिँ मेरो लाइभ मेरो क्लास हुन्छ, तपाईँहरू आउन नबिर्सिनु होला। 7 बजे नभएर 8 बजे अरू साथीलाई पनि खबर गरिदिनु होला, 8 बजेबाट सुरु हुन्छ। ल, अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ, सामान्य तापक्रममा तरल अवस्थामा रहेको धातु कुन हो? सामान्य तापक्रममा तरल अवस्थामा रहेको धातु कुन हो? हिजो भएको हो कि नै सर भन्नुभएको छ, हुने भनेर आएको थिएँ तर भएन, नेटै चलेन हिजो, त्यही भएर भएन। द राइट आन्सर मर्करी आइसकेको छ, पारो लोकसेवाकै लागि बनेको क्वेसन आइडीले पारो राइट आन्सर मर्करी। दोस्रोमा आरम्भ आचार्य, तेस्रोमा हुनुहुन्छ कल्पना दाहाल, चौथोमा हुनुहुन्छ टेकराज जोशी, पाँचौँमा हुनुहुन्छ बिन्दु डुम्रे। तपाईँ पाँचैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र राइट आन्सर लेख्ने सबैलाई धेरै धन्यवाद पनि दिएँ मैले। अब भने अर्को प्रश्नतर्फ गइ नै हालेँ, कतिवटा प्रश्न भयो होला, 20-25 भइसक्यो जस्तो लागिरहेको छ मलाई। अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ, ठोस कार्बन डाइअक्साइड भन्नाले के जनाउँछ? अर्थात् कार्बन डाइअक्साइडको ठोस रूपलाई के भनिन्छ? पुग्यो भन्नुभएको छ, ओके। यसको राइट आन्सर चाहिँ ड्राई आइस भन्ने गरिन्छ, मदन बुढा थोकीले लेख्नुभएको छ ड्राई आइस। दोस्रोमा हुनुहुन्छ लोकसेवाकै लागि बनेको आइडी ड्राई आइस। तेस्रोमा हुनुहुन्छ सुक्खा होइन नि ड्राई आइस, है सुक्खा आइस हुन्छ, ठिकै हो, सुक्खा आइस भन्न खोज्नुभयो होला। त्यसपछि हुनुहुन्छ ड्राई आइस लेख्ने रिमा उपाध्याय, बिन्दु डुङ्गे र ड्राई आइस लेख्ने सबैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु। र अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ, ब्ल्याक बक्स उपकरण केमा जडान गरिएको हुन्छ? ब्ल्याक बक्स उपकरण केमा जडान गरिएको हुन्छ? मेरो खै त भन्नुभएको छ कल्पना दाहालले, हो हो तपाईँको पनि बाँकी छ है। लक्ष्मण प्रसादले हेलिकप्टर लेख्नुभएको छ राइट आन्सर, एरोप्लेन हेलिकप्टरमा जडान गरिएको हुन्छ। मदन बुढा थोकीले एरोप्लेन, लक्ष्मी पन्नेलले प्लेन, कल्पना दाहालले हेली, सुशीला भुषालले हेलिकप्टर राइट आन्सर सबैलाई, रिमा उपाध्याय रकेट, रकेटमा पनि जोडिया हुन्छ है, त्यो पनि ठिक हो। अर्को प्रश्नतर्फ गइ नै हालेँ म, अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ, चन्द्रमामा पुग्ने कुकुरको नाम के हो? चन्द्रमामा पुग्ने कुकुरको नाम के हो? लसन बसालबाट राइट आन्सर आइसकेका छ लाइका, दोस्रोमा हुनुहुन्छ मदन बुढा थोकी लाइका, तेस्रोमा हुनुहुन्छ रिमा उपाध्याय लाइका, चौथोमा हुनुहुन्छ हिरामाया थापा लाइका, पाँचौँमा हुनुहुन्छ कल्पना दाहाल लाइका। राइट आन्सर लाइका आइका भएको छ, लाइका लेखेको भन्नुभएको छ, ओके ओके फेर परेन। राइट आन्सर लेख्ने सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। 2020 सम्पूर्ण समसामयिक विषयको भिडियो मैले आफ्नो युट्युबमा ट्रिकी वर्ल्डमा हालिसकेको छु, कतिजनाले हेर्नुभयो, कतिजनाले हेर्न छुटाउनु भएको छ भने प्लिज एकचोटि हेरिदिनु हुनु मैले अनुरोध गरेँ। 2020 सम्पूर्ण समसामयिकहरू हालेको छु है मैले, समसामयिक जानकारीहरू, त्यो चाहिँ इम्पोर्टेन्ट हो, समसामयिक चाहिँ इक्जाममा आउने गर्छ, सो द्याट एकचोटि हेरिदिनु होला नहेर्नु भएको साथीले। ल, अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ, आरम्भ आचार्यले हेरेँ भन्नुभएको छ, ओके ओके। ल, अर्को प्रश्न, प्रकृतिको कुचिकार अर्थात् नेचुरल स्काभेन्जर भनेर कुन चरालाई चिनिन्छ? प्रकृतिको कुचिकार अर्थात् नेचर्स स्काभेन्जर भनेर कुन चरालाई चिनिन्छ? गिद्ध राइट आन्सर, लक्ष्मण बसालले गिद्ध लेख्नुभएको छ राइट आन्सर। दोस्रोमा हुनुहुन्छ चन्द्रबहादुर खत्री, तेस्रोमा हुनुहुन्छ सङ्गीता रेग्मी, चौथोमा हुनुहुन्छ कल्पना दाहाल गिद्ध भएको छ रहेछ, मदन बुढा थुकीले भर्छ लेख्नुभएको छ राइट आन्सर। गिद्ध लेख्ने सबै साथीलाई धेरै धेरै बधाई दिन चाहन्छु। अर्को प्रश्न मैले तपाईँलाई सोधिनै हालेँ, मानव शरीरमा सबैभन्दा ठुलो हाड कहाँ हुन्छ? मानव शरीरमा सबैभन्दा ठुलो हाड कहाँ हुन्छ? कानमा ठुलो हुँदैन, कानमा त सानो हुन्छ, फेमर हाड सबैभन्दा ठुलो त हो तर मैले कहाँ हुन्छ भनेको थिएँ, तिग्रामा हुने गर्छ है, तिग्रामा लेख्नुभएको छ, खुट्टा भन्नुभएको छ, तिग्रामा हो, कल्पना दाहालले तिग्रा लेख्नुभएको छ राइट आन्सर। खप्परको धेरै सानो हुन्छ, घुँडा तिग्रा चाहिँ राइट आन्सर है, फेमर हो हुन त
हाडको नाम त फेमर हो तर कहाँ हुन्छ भन्ने चाहिँ मैले सोधेको थिएँ, तिग्रामा हुन्छ। सपना लामिछानेले तिग्रा, नारायणी अर्यालले तिग्रा, आराम बाचारले तिग्रा, पाई नेटवर्कले खुट्टा भन्नुभएको छ, थाई बोन हेमराजले लेख्नु भएको छ खुट्टाको, अब तिग्रामा है खासमा पेटमा आयुष कुमार सानो हो, कान कानको स्टेप्स हाड भनेको सबैभन्दा सानो हो, सानो हाड है। अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ, नेपालको कुन जिल्लामा पहिलोपटक अस्ट्रिच चराको व्यवसायिक पालन सुरु गरिएको थियो? नेपालको कुन जिल्लामा पहिलोपटक व्यवसायिक पालन सुरु भयो? काम चाहिँ सानो हो भन्नुभएको छ रिमा उपाध्यायले, कानको चाहिँ सानो है। राइट आन्सर आइसकेका छ भने आइसक्यो, ओके। उदय जोगीले रूपन्देही, रूपन्देही चाहिँ राम्रो सही हो। बिन्दु डुम्रेले रूपन्देही, हड्डी पनि कान, नरम हड्डी पनि कानको, अनि कानकै हो नरम हड्डी पनि। रूपन्देही चाहिँ राइट आन्सर है। सङ्गीता रेग्मीले रूपन्देही लेख्नुभएको छ, सुशीला भूषालले रूपन्देही, कल्पना दाहालले पनि रूपन्देही, रूपन्देही चाहिँ राइट आन्सर। अस्ट्रिच पालनको व्यवसाय रूपमा रूपन्देहीबाट सुरु भएको थियो नेपालमा सबैभन्दा पहिले। अर्को प्रश्न, आफ्नो गुण बनाउने एकमात्र सर्प कुन हो? आफ्नो गुण बनाउने एकमात्र सर्प कुन हो? हाम्रो घरतिर हो अस्ट्रिच फार्म भन्नु छ बिन्दु डुम्रेले, ए हो र, त्यसरी सजिलो पनि भइहाल्यो तपाईँलाई, तपाईँकै घरतिर रहेछ। अब रूपन्देही आयो भने चाहिँ अस्ट्रिच फार्म घुम्नु साथसाथै तपाईँको घरमा गएर खाना पनि खान पाइने भयो। ल, राइट आन्सर चाहिँ आइसकेका छ। यस राइट आन्सर चाहिँ कोब्रा हो। सबैभन्दा पहिले लेख्नु भएको छ मिलन जेआर किङ, म गएको थिएँ हेर्न भन्नुभएको छ अस्मिता रायले, हो र। ल, दोस्रोमा सपना लामिछाने, तेस्रोमा टेकराज जोशी, चौथोमा हुनुहुन्छ मिलन जेआर, पाँचौँमा हुनुहुन्छ रिमा उपाध्याय। राइट आन्सर लेख्ने सबैलाई धन्यवाद। यो चाहिँ थाहा भएन कोब्रा हो भन्नुभएको छ, कोब्रा हो, कोब्रा स्योर आउनु भन्नुभएको छ, ओके। ल, अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ, कुन चरा पखेटा भएर पनि उड्न सक्दैन? कुन चरा पखेटा भएर पनि उड्न सक्दैन? दिनेश सरकै लागि बनाएको आइडी भाउ भन्नुभएको छ, मेरै लागि बनाएको आइडी किवी, इमु, अस्ट्रिच, जे भन्दा पनि भयो। अब अप्सनमा जे छ त्यही चाहिँ राइट गर्नु होला तपाईँहरू। अस्ट्रिच पनि हो, पेन्गुइन चाहिँ उड्छ, अस्ट्रिच पनि हो, किवी पनि हो, इमु पनि हो है। यो तिनमध्ये चाहिँ तपाईँ जे भन्नुहुन्छ ऊ, दिनेश सरकै लागि बनाएको आइडीले लेख्नु भएको छ अस्ट्रिच, पेन्गुइन, किवी। नाम हेर्नु भयो जाँदै, दिनेश सरकै लागि बनाएको आइडी अस्ट्रिच, पेन्गुइन, किवी लेख्नु भएको छ राइट आन्सर। ल, अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ, तलका मध्ये कुन माछाको प्रजाति होइन? क्याकरेल, सार्डिन, ट्राउट, व्हेल। प्रशान्त महासागरले कति बेला सुरु भएको? हाम्रो यो 4 बजेबाट सुरु हुन्छ नि, योमा मेरोमा चाहिँ साँझ 8 बजे, यो लब्बु सरकोमा चाहिँ 4 बजे। डी, व्हेल चाहिँ माछाको प्रजाति होइन है, व्हेल चाहिँ म्यामल्समा पर्छ, स्तनधारीमा पर्ने गर्छ। सबैभन्दा पहिले टेकराज जोशीले लेख्नुभएको छ, दोस्रोमा सुशीला भूषाल, तेस्रोमा मदन बुढा थुकी, चौथोमा हुनुहुन्छ कल्पना दाहाल, पाँचौँमा हुनुहुन्छ कोही भेटाएन। माछा चाहिँ व्हेल होइन कि, व्हेल माछा वर्गमा पर्दैन कि, व्हेल स्तनधारी वर्गमा पर्छ, यसले बच्चा जन्माउँछ, बच्चालाई दुध चुसाउँछ है व्हेलले। ल, अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ, विश्वको सबैभन्दा सानो चरा कुन हो? विश्वको सबैभन्दा सानो चरा, म दैनिक क्विज हुन्छ र 4 बजे, दैनिक हुन्छ यो च्यानलमा, दैनिक 4 बजे क्विज हुन्छ, तपाईँलाई थाहा थिएन र, ओहो, यसमा दैनिक 4 बजे क्विज हुन्छ। अब मेरोमा मात्र नेटले गर्दा कहिले के हुन्छ, मेरोमा पनि आज 8 बजे बस्ने प्रयास गर्छु, अब 8 बजे हेरौँ नेटले के कस्तो गर्छ। राइट आन्सर हमिङ बर्ड, मिलन जेआरले लेखिसक्नु भएको छ, मदन बुढा थुकीले लेखिसक्नु भएको छ, तेस्रोमा प्रशान्त महासागर, चौथोमा हुनुहुन्छ बी हमिङ, लक्ष्मण सिंह मादै, पाँचौँमा हुनुहुन्छ सुशीला भूषाल। हमिङ बर्ड सुल्टो र उल्टो दुइटैतिरबाट उड्न सक्ने चरा पनि हमिङ बर्ड हो है, यसले सुल्टोबाट पनि उड्न सक्छ, उल्टोबाट पनि उड्न सक्छ है हमिङ बर्ड। ल, अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ, ल, एउटा चाहिँ फुलफर्म सोधेको छ, त्यो फुलफर्ममध्ये कुन सही होइन त्यो चाहिँ तपाईँले भन्नुपर्ने छ। मैले फुलफर्म भने सबैको, निम्नलिखित कुन सही होइन, कुन सही होइन है त्यो चाहिँ थाहा हुनु पऱ्यो। कति दिनबाट सुरु भएको? हिजोबाट सुरु भएको। ल, एमा छ सिआरटीको क्याथोड रे ट्युब, बीमा छ सिएफएलको कम्प्याक्ट फ्लोरोसेन्ट ल्याम्प, सीमा छ एलसिडीको लिड क्रिस्टल डिस्प्ले, र डीमा छ एससिटीको स्मार्ट चोइस टेक्नोलोजी। रिपिट गर्नुहोस्, ओके, रिपिट गर्छु। एमा छ सिआरटीको क्याथोड रे ट्युब,
बीमा छ सिएफएल को कम्प्याक्ट फ्लुरोसेन्स ल्याम्प, सीमा छ एलसिडी को लिड क्रिस्टल डिस्प्ले र डीमा छ एससिटी को स्मार्ट चोइस टेक्नोलोजी। ल सी होइन भनिसक्नु भएको छ, राइट आन्सर सी होइन है, एलसिडी भनेको लिक्विड क्रिस्टल डिस्प्ले चाहिँ हो, यसमा चाहिँ लिड क्रिस्टल डिस्प्ले लेखेको छ, सो द्याट थ्री नम्बरको होइन, एलसिडीको होइन है। मदन बुढाथोकी लेख्नु भएको छ, मिलन जेआरले लेख्नु भएको छ, हेमराज सार्कीले लेख्नु भएको छ, कुल गेमिङले लेख्नु भएको छ, दिनेश सरको लागि बनेको आइडीले पनि लेख्नु भएको छ, मिलन जेआरले लेखिसक्नु भएको छ। ल राइट आन्सर लेख्ने सबैलाई धेरै धेरै धन्यवाद पनि दिएँ मैले। अब अर्को प्रश्नतर्फ म सोधिन हालेँ, सुगर र स्टार्चलाई संयुक्त रूपमा के भन्न सकिन्छ, सुगर र स्टार्चलाई संयुक्त रूपमा के भन्न सकिन्छ। ग्लुको कार्बोहाइड्रेट राइट आन्सर है, मदन बुढाथोकले लेख्नुभएको छ कार्बोहाइड्रेट, दोस्रोमा हुनुहुन्छ मिलन जेआर, तेस्रोमा हुनुहुन्छ जुनिल पौडेल, चौथोमा हुनुहुन्छ हेमराज सार्की र पाँचौँमा हुनुहुन्छ बिन्दु डुम्रे। राइट आन्सर लेख्ने सबैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु। आजको लागि साइन्स रिलेटेड क्वेसन पनि यही सकेको जानकारी गरेँ मैले तपाईँहरूलाई, सधैँ जसो चार बजेदेखि पाँच बजे लब्बु सर युट्युब च्यानलमा चाहिँ साइन्सको यसरी मैले क्विज गराउने गर्छु, भोलि अर्को क्विजको साथ उपस्थित हुनेछु, र साँझ सात बजे चाहिँ मेरो लाइफमा, साँझ आठ बजे माफ गर्नुहोला, साँझ आठ बजे चाहिँ ट्रिकी वर्ल्डको लाइफमा आउनु नबिर्सिनु होला, र हामीले सञ्चालन गरेको ट्रिकी म्याथ युट्युब च्यानलमा 1000 सब्सक्राइबर पुगिसकेपछि मात्र लाइभ आउन मिल्ने हुँदा, सो द्याट तपाईँले जति सक्नुहुन्छ छिटो छिटो 1000 सब्सक्राइबर चाहिँ पुऱ्याइदिनु होला आफ्नो घरमा, सबैको घरमा चारवटा मोबाइल त सबैको छ, मसँग 750 विद्यार्थी हुनुहुन्छ, 750 250 एउटा ग्रुपकोले पनि गर्नुभयो भने मात्रै पुगिनै हाल्छ, दुई तिन दिनमा पुगिहाल्छ, पुगिसकेपछि म चाँडोभन्दा चाँडो चाहिँ सुरु गर्नेछु, सो द्याट तपाईँले पनि मलाई हेल्प गर्नुहोला, त्यो सब्सक्राइबर पुग्यो भने चाहिँ म म्याथ क्लास सुरु गर्छु। भोलि कुन टपिकमा हुन्छ भन्नुभएको छ, भोलिको टपिकको बारेमा अहिले तयारी छैन, भोलि नै म तपाईँहरूलाई तयारी गर्नेछु, सायद अब शासन पद्धति सम्बन्धी हुन्छ कि के सम्बन्धी हुन्छ, भोलि म तपाईँहरूलाई जानकारी गराउनेछु। आजै गर्छु सर सबैको भन्नुभएको छ, भोट भन्नुभएको छ, हजुर त्यो भोट गर्नुहोस् छिटो, 25 छ मेरोमा भन्नुभएको छ, ठिक छ, तपाईँको 25 भयो भने त 25 सब्सक्राइबर बढिसकेपछि लगभग 100 सब्सक्राइबरसम्म त पुगिसकेको छ होला, अब चाँडो हिजो अस्ति मात्र खोलेको आइडी हो, छिटो भयो भने चाहिँ म्याथ क्लास अब सुरु हुन्छ, किनभने अलग अलग ग्रुप च्यानलबाट गरौँ भनेर मेरो बनायो लोकसेवाको एउटा म्याथको अर्को, त्यो कारणले गर्दा त्यो सब्सक्राइबर पुगिसक्यो भने चाहिँ लाइभ आउन मिल्छ, अनि त्यसपछि चाहिँ मलाई पनि क्लास सुरु भइहाल्छ, त्यसको लागि तपाईँले चाहिँ सब्सक्राइबर पुगाइसक्नु पुगाउनु पर्नेछ। ल यति भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु, हवस् त नमस्ते, बाइ बाइ। सर स्कुलबाट हो लाइभ, म स्कुलबाटै लाइभ आइरहेको छु अहिले। खतरा पढाउनु है म्याथको भन्नुभएको छ, हुन्छ हुन्छ, म खतरा नै पढाउँछु।